नमस्कार सबैलाई। आज म तपाईहरुलाई शरीरभित्रको ऊर्जालाई, सुसुप्त ऊर्जाहरूलाई कसरी यो हातका अम्लाहरूद्वारा विभिन्न मुद्रा बनाएर यसलाई सक्रिय बनाउन सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछु। हाम्रा योगी वैज्ञानिक ऋषिहरूले यस्तो कुरा पत्ता लगाएका छन् कि जुन कुरा पत्ता लगाए हामीले त्यसमा अब खर्च गर्नै पर्दैन। उनीहरूले जुन अनुसन्धानमा खर्च लगाए, समय बिताए, जीवन बिताए, युग बिताए, त्यो उपलब्धि छ, त्यसलाई चाहिँ अभ्यास मात्र गरे पनि हामी अत्यन्त सुखी र लाभदायक हुन्छन्। आज हामी हस्तमुद्राको बारेमा अभ्यास गर्नेछौँ र यसको लाभको बारेमा पनि चर्चा गर्नेछौँ। मुद्रा चाहिँ आसनको विकसित रूप हो भनेर भन्ने गरिन्छ। जुन आसन छ योग आसन, त्यसको पनि विकसित रूप हो भनेर। र यसमा चाहिँ के गरिन्छ भनेदेखि जहिले पनि प्राणहरूको प्रधानता हुन्छ। यसमा मुद्रामा चाहिँ इन्द्रियताको गौणता र प्राणहरूको प्रधानता हुन्छ। र यसमा शास्त्रमा भनिएको छ, मुद्रा भनेको नास्ति मुद्रा समम किञ्चित सिद्धिदम क्षितिमण्डले भनिएको छ। भनेको चाहिँ मुद्रा भन्दा ठुलो पृथ्वीमा रोग निको पार्न सक्ने अर्को कुनै छैन भनेर। त्यसैले तत्त्वहरूको नियन्त्रण गर्ने पनि हस्तमुद्राहरू नै हुन् भने प्राणोत्थान वा कुण्डलिनी जागरणका सहायक पनि मुद्राहरू नै हुन्। र सबैभन्दा पहिला तपाईँ आउनुहोस् कि शरीरका सुसुप्त शक्तिहरूलाई जागृत गर्ने विभिन्न मुद्राहरूमध्ये सबैभन्दा पहिला म यो चर्चित ज्ञान मुद्रा अर्थात् ध्यान मुद्रालाई अभ्यास गर्दैछु। तपाईँ जहाँसुकै हुनुहुन्छ यसरी यो हातको औँलाहरू हेर्नुहोस्, यो भनेको अग्नि तत्त्व हो र त्यस्तै गरेर तपाईँ यो भनेको वायु तत्त्वलाई प्रतिनिधित्व गर्छ भने यसले फेरि आकाश तत्त्व, अनि यो यसले फेरि तपाईँको यो अनामिकाले जहिले पनि यसले तपाईँलाई चाहिँ पृथ्वी तत्त्व र त्यसले गर्दा यो कनिष्ठले जहिले पनि जल तत्त्व, तपाईँको यो अङ्गुष्ठले के गर्छ अग्नि, अनि तर्जनीले वायु, अनि मध्यमाले आकाश, अनि तपाईँको यो अनामिकाले पृथ्वी, अनि कनिष्ठिकाले के गर्छ भन्दा जल तत्त्वको प्रतिनिधित्व गर्छ। र यसैलाई हामीले जब अग्नि तत्त्व र जल तत्त्वलाई यसरी एकै ठाउँमा जोडेर कम्तीमा 10 मिनट तपाईँले ओम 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 गरेर बस्नुभयो भने यसभित्र रहेको जुन सृजनशीलता छ त्यसलाई आउँछ। किन यो चोरी औँलो र बुढी औँलो भन्दाखेरि तपाईँलाई कहिलेकाहीँ झगडा पर्दा, केही पर्दा, झगडा हुँदा कुन औँलो पहिला जान्छ? तँलाई पक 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 भन्दा यही औँलो जान्छ, हेर्नुहोस्, होइन हो? भनेपछि यसमा नराम्रो ऊर्जा हुन्छ। अझ हाम्रो गाउँघरमा भन्ने गरिन्छ कि तपाईँले फर्सी फल्यो भने, काँक्राको चिजले लायो भनेदेखि यो चोरी औँलाले नदेखाउनु कुहिन्छ है भन्छन्। त्यसको अर्थ के भनेदेखि तपाईँको चोरी औँलाले त्यो गर्दा कुहिन्छ भन्नुको अर्थ यसमा चाहिँ केही नकारात्मक ऊर्जाहरू आउँछन् र सबै यसो गर्दाखेरि सिधै यसमै केन्द्रीकृत हुन्छ र त्यस कारणले नदेखाउँ भन्न सकिएको हो। र यसै कारणले गर्दाखेरि जहिले पनि हामीले यो ज्ञान मुद्रालाई गर्छौँ, ध्यान मुद्रा गर्छन्। यसको के छ त भन्दा यसलाई जहिले पनि तपाईँले बुढी औँला तथा चोर औँलाको अगाडिको भागलाई एक आपसमा मिलाएर बाँकी तीनवटै औँलालाई सिधा राख्नुपर्छ, तब मात्र तपाईँको यो मुद्रा हुन्छ। र तपाईँ धारणा ध्यान सहितको स्थिति विकास हुन्छ, एकाग्रता बढ्छ यसले, र नकारात्मक विचार कम हुँदै जान्छ। यस मुद्राबाट स्मरण शक्ति बढ्छ र त्यसैले बालबालिकाहरूले यसलाई नियमित रूपले गरेमा उनीहरू मेधावी तथा तेजस्वी पनि बन्छन्। र त्यसरी यसबाट मस्तिष्कका स्नायुहरू बलिया हुन्छन् र टाउको दुखाइ, अनिद्रा तथा तनाव भाग्दछ। यसबाट रिस उठ्न कम हुन्छ। अझ बढी राम्रो परिणामको लागि यस मुद्रापछि प्राण मुद्रा पनि गर्दा अझ राम्रो हुन्छ र यसलाई ज्ञान मुद्रा हुन्छ। तपाईँ हेर्नुहोस् कि सारा देवी देवताको अथवा तपाईँको जो बुद्धको अथवा महान विपस्सी तपस्वीहरूको हातलाई हेर्नु भने यसरी मुद्रामा राखिएको छ। यसलाई नै ज्ञान मुद्रा भनिन्छ। प्रज्ञा जागृत गर्ने मुद्रा अथवा माइन्डलाई कन्सन्ट्रेसन गरिने मुद्रा हो। तपाईँ हिँड्दा बस्दा यात्रा गर्दा पनि यो गर्न सक्नुहुन्छ, मात्र तपाईँले ड्राइभिङ गर्दा चाहिँ नगर। ड्राइभिङ गर्दा मुद्रा गर्न थाल्नु भने फेरि गाडी कता जान्छ, हेर्नुहोस् है। त्यस कारणले यसरी चाहिँ तपाईँ बस्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई एउटा बस्दा बस्दै आफ्नै हातमा भएको ऊर्जाले, आफ्नै हातमा भएको अङ्गलाई तपाईँले एक्टिभेट गर्न सक्नुहुन्छ। हवस् त, तपाईँले यो ज्ञान मुद्रालाई अभ्यास गर्नुहोला। धन्यवाद। नमस्कार। अब म दोस्रो मुद्रालाई अपनाउँदैछु र यो मुद्रा ज्ञान अन्तर्गत हामी विगतको केही श्रृङ्खलादेखि मुद्रा, महत्त्वपूर्ण हातका मुद्राहरूलाई हामीले प्रयोग गर्न गइरहेका छौँ र अब पालो रहेको छ वायु मुद्रा। वायु मुद्रा भनेको तपाईँको दोस्रो
अङ्गुली छ, यो अङ्गुली जसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ भने संस्कृतमा तर्जनी भ्याम भनिन्छ भनेदेखि यसलाई चाहिँ चोरी औँला पनि भनिन्छ। र तपाईँले तर्जनी अर्थात् चोरी औँलालाई अघि हामीले यसरी जोडिएको थियो ज्ञान मुद्रामा पहिला भनेदेखि, अब भने यसलाई चाहिँ तल जोड दिनुहोस्। यसरी चोरी औँलालाई बुढी औँलाले यसरी जोडेर थिचेर राख्नुहोस् र यसरी राख्दाखेरि के हुन्छ भनेदेखि चोरी औँलालाई बुढी औँलाले फेदमा लगेर बुढी औँलालाई हल्कासँग दबाएर राख्नुलाई वायु मुद्रा भनिन्छ। र वायु मुद्रा र बाँकीका 3 औँलालाई चाहिँ सिधा राख्नुपर्ने हुन्छ, यसरी सिधा राख्नुपर्ने हुन्छ। र यसरी सिधा राखिसकेपछि यसले के फाइदा गराउँछ त भन्दाखेरि यसले फाइदा गराउने भनेको वायु मुद्राले यसले सबै प्रकारका वायु सम्बन्धी विकारहरूलाई निमिट्यान्न पार्छ, जस्तो बाथ रोग, अर्थराइटिस, पक्षघात, कम्पवात, साइटिका, घुँडाको दुखाइ, ग्यास आदि रोग निर्मूल हुन्छन्। गर्दन तथा मेरुदण्डको दुखाइमा लाभ पुग्छ। रक्त परिभ्रमणका दोषहरू यसले निर्मूल गर्छन्। यसलाई वायु मुद्रा भनिन्छ। यदि योगमा गर्न तपाईँलाई असमर्थ हुनुहुन्छ, विभिन्न आसनहरू गर्न असमर्थ हुनुहुन्छ भने पनि तपाईँले चाहिँ यसरी वायु मुद्रा गर्न सक्नुहुन्छ। फेरि म एकपट्टि गरेर देखाउँछु हजुरहरूलाई। यसलाई पहिला चाहिँ यो तर्जनी अर्थात् चोरी औँलालाई यो बुढी औँलाको फेदमा लिएर जानुहोस् र बुढी औँलाले हल्कासँग दबाउनुहोस् र यसले के काम गर्छ त भन्दाखेरि वायु सम्बन्धी जति पनि शरीरका रोगहरू छन् त्यसलाई ठिक गर्छ। यसलाई वायु मुद्रा भनिन्छ। र यो वायु मुद्रा बस्दा बस्दै तपाईँले चाहिँ 10 मिनटमा निरन्तर गर्नु भने जसको ग्यास्ट्रिक छ, जसको पेट सम्बन्धी गडबड छ, त्यसलाई बसी चाहिँ यसले ठिक गर्छ। त्यो मात्र नभएर क्यान्सर लगायतका विभिन्न अन्य जटिल असाध्य रोगहरूलाई पनि यसले ठिक गर्न सक्छ। हवस् त, तपाईँ यो मुद्रालाई अभ्यास गर्नुहोस्। नियमित अभ्यासले तपाईँलाई एकदमै अचम्मका लाभहरू दिलाउँदै जान्छ र तपाईँले यो योग विज्ञानबाट आफूलाई लाभ लिनबाट वञ्चित गर्नुहुने छैन। हवस् त, धन्यवाद। नमस्कार, मुद्रा ज्ञान अन्तर्गत आज म तपाईहरुलाई अर्को मुद्राको बारेमा बताउँदैछु, जुन महत्त्वपूर्ण मुद्रा हो, जसलाई विशेष गरेर हामीले भन्ने गरिन्छ कि शून्य मुद्रा। र शून्य मुद्रा भनेको के हो त भन्दाखेरि हामीले यसभन्दा अगाडि यसरी ज्ञान मुद्रा गर्यौं र त्यसपछाडि हामीले वायु मुद्रा गर्यौं र अब शून्य मुद्रा। शून्य भनेको आकाश र अग्निलाई जोड्दाखेरि शून्य मुद्रा हुन्छ। तर अरु 3 वटा औँला भने तपाईले सिधा राख्नुपर्ने हुन्छ र शून्य मुद्रा भनेकै तपाईले मध्यमा अर्थात यो माझी औँलालाई, बीचको औँलालाई आकाश तत्त्वको प्रतिनिधित्व गर्छ, जसले यस औँलालाई बुढी औँलाको फेदमा यसरी चाहिँ लगाउन सक्नुहुन्छ र यसरी बुढी औँलाको फेदमा लगाएर हल्कासँग दबाएर राख्नुहोस् र अरु औँलाहरूलाई सिधा राख्नुहोस्। यसलाई नै तपाईले शून्य मुद्रा भन्नुहुन्छ, किनभने यसको फेदमा लगिन्छ र फेदमा लगेर तपाईले यसलाई राख्न सक्नुहुन्छ। र यसैमा राख्दाखेरि जति पनि हड्डी सम्बन्धी रोगहरू छ, तपाईको घाँटी सम्बन्धी रोग छ अथवा तपाईको दाँत सम्बन्धी रोग छ भने यसरी शून्य मुद्राले तपाईलाई ठिक गराउँछ। हेर्दा सामान्य लाग्छ, तर हाम्रा वैज्ञानिक ऋषिहरूले यसलाई हजारौं वर्ष यसलाई प्रयोगमा लिएर आए र त्यो लिएर आएपछि यसबाट लाभ पाए। त्यो लाभलाई नै यहाँ लिएर आएका छन्। तपाई पनि यो शून्य मुद्रालाई अवश्य अपनाउनुहोस्। र शून्य मुद्रा भनेको एकपटि फेरि गरौँ। यो तपाईको माझी औँला छ, यसलाई तपाईले यो बुढी औँलाको फेदमा राखेर बुढी औँलाले यसरी थिच्दिनुहोस् र जसरी शून्य आकार हुन्छ, त्यो शून्य आकार गर्दाखेरि जुन नसाहरू तन्किन्छन् त्यो नर्भ सिस्टम सिधै दिमागसम्म पुग्छ र त्यसले लाभ पुर्याउँछ तपाईलाई। र यसैलाई नै हामीले यो मुद्रा ज्ञान अन्तर्गतको यो हामीले शून्य मुद्रा भन्छौं र शून्य मुद्राबाट तपाई पनि लाभ लिनुहोस्। धन्यवाद। नमस्कार, मुद्रा ज्ञान अन्तर्गत हामी अर्को श्रृङ्खलामा आइपुगेका छौं। यति बेला पृथ्वी मुद्रा। पृथ्वी मुद्रा भनेको जो मान्छे आफ्नो ओजनलाई घटाउन चाहनुहुन्छ, जसले आफ्नो अनावश्यक तौललाई घटाएर स्वस्थ बन्न चाहनुहुन्छ, जसले चाहिँ आफ्नो मांसपेशीमा भएका विभिन्न रोगहरूलाई ठिक गर्न चाहनुहुन्छ, उहाँहरूको लागि यो पृथ्वी मुद्रा हो। पृथ्वी मुद्रा कसरी गरिन्छ त भन्दा हाम्रो औँलामा जसरी अग्नि यो बुढी औँला रहेको छ, वायु चोरी औँला रहेको छ, आकाश हाम्रो मध्यमा रहेको छ, त्यस्तै गरेर
पृथ्वी साइली अम्ला अर्थात् यो रिङ फिङ्गर अथवा तर्जनी रहेको छ र त्यसरी कनिष्ठिका जल रहेको छ भने यो पृथ्वी प्रतिनिधित्व गर्ने अनामिका यो तर्जनी यो अनामिकालाई हामीले बुढी अम्लासँग जोडिदिने साइली अम्लाले अथवा रिङ फिङ्गरले बुढी अम्लासँग जोडिदिएपछि तपाईँको के हुन्छ भने यो पृथ्वी मुद्रा हुन्छ। अब पृथ्वी मुद्रा गर्दाखेरि के लाभ हुन्छ त भन्दा शरीरमा आउने असाध्य रोगहरू अर्थराइटिस टन्सिलाइटिस तथा विभिन्न भाइटामिनका कमीहरूलाई पनि यसले ठिक गर्छ। र यसरी कसरी ठिक गर्छ त भन्दा यसले नसाहरूलाई एक्टिभेट काम गर्छ क्योंकि यसको टुप्पामा भएको यो एनर्जी र बुढी अम्लामा भएको एनर्जीलाई जोड्यो भने यो पृथ्वी मुद्रा बन्छ र पृथ्वी मुद्राले मानिसलाई एकदम फुर्तिलो बनाउनको लागि आलस्यबाट माथि उठ्नको लागि पनि यसले काम गर्छ। तपाईँ अभ्यास गर्नुहोस् र जति पटक अभ्यास गर्नुहुन्छ त्यसले त्यति नै लान्छ। तर यस मुद्रालाई लामो समयसम्म कम्तीमा दिनको 1 घण्टासम्म गर्नाले यसले के गर्छ भन्दा यसले कान पाक्ने रोग कान दुख्ने बहिरोपना तथा कम सुन्ने आदि जस्ता रोगहरू निर्मूल हुन्छन् र हड्डी कमजोर हुने र मुटुका रोग पनि निको हुन्छन् यसले र गिजा बलिया हुन्छन् घाँटीको रोग तथा थाइरोइड रोगमा पनि यसले राम्रो फाइदा पुग्छ। तर एउटा कुरा के भन्दाखेरि तपाईँले खाना खाँदा हिँड्दा यो मुद्रा गर्न हुँदैन। खाना खाँदा र हिँड्दा चाहिँ गर्नु हुँदैन, बाँकी समयमा तपाईँले मजाले गर्न सक्नुहुन्छ। यसैलाई चाहिँ हामीले पृथ्वी मुद्रा भनिन्छ। नमस्कार, मुद्रा ज्ञान अन्तर्गत हामी अर्को श्रृङ्खलामा छौँ र यो श्रृङ्खलामा आज हामी कसरी शरीरको शीतलता प्राप्त गर्छ र शरीरको ज्ञान कसरी बढ्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। त्यो बेलामा हामी अपान मुद्रालाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ। अपान मुद्रा भनेको शरीरका यसरी 5वटा अम्लामध्ये अग्नि, वायु, आकाश, पृथ्वी र जल यी तत्त्वहरू रहेका छन्। यी तत्त्वहरूमध्ये बीचका 2 अम्लाहरू अर्थात् यो अग्नि तत्त्व, यो आकाश तत्त्व र पृथ्वी तत्त्वलाई जोडिदिने अग्नि, आकाश र पृथ्वी तत्त्वको संयोजन र बाँकी रहेका यी अरू मुद्रालाई चाहिँ सिधै छोडिदिने, जसलाई मृग मुद्रा पनि भनिन्छ। यसरी हेर्नुहोस् त, हेर्दाखेरि तपाईँले झन्नै यो चाहिँ मृगको जस्तो आकार पनि देख्नुभयो, यसरी कान भएको र यसलाई मृग मुद्रा भनिन्छ। यो अपान मुद्राले चाहिँ के गर्छ त भन्दाखेरि अपान मुद्राले असाध्य फाइदा छ। यसले गर्दा चाहिँ शरीरका विजातीय तत्त्वहरू बाहिर निस्कन्छन् र शरीर शुद्ध बन्दछ। यसको अभ्यासले कब्जियत, पायल्स, वायु विकार, मधुमेह, पिसाबको अवरोध, मृगौला सम्बन्धी खराबीहरू, दाँतको विकारहरू आदि निर्मूल हुन्छन्। अनि त्यस्तै गरेर यो पेटको लागि लाभदायक मुद्रा हो। यसबाट मुटुका रोगहरूमा विशेष फाइदा पुग्छ र शरीरमा जुन पसिना आउने रोग छ त्यसलाई पनि यसले ठिक गर्छ। मात्र यसले चाहिँ यो मुद्रा गरिरहँदा पिसाब बढी आउन सक्छ, तर यसलाई सन्तुलित भएर गरियो भने विभिन्न लाभहरू पुर्याउँछ र यो अपान मुद्रा असाध्य उपयोगी छ। म तपाईँहरूलाई फेरि पनि गरेर देखाउँछु। अपान भनेको बीचको 2टा अम्लालाई सूर्य मुद्रासँग जोडिदिनुहोस्, यसलाई अपान मुद्रा भनिन्छ। अब यस्तै गरेर आउनुहोस् कि फेरि तपाईँहरू अन्य मुद्राहरूलाई पनि नियमित रूपमा अवश्य नै गर्नुहुनेछ र तपाईँको अपान मुद्रा गरेर तपाईँलाई अत्यन्त लाभ होस्। धन्यवाद। अब आउनुहोस् हामी यो एउटा अर्को मुद्रामा गइरहेका छौँ, जुन मुद्रालाई निर्वाण मुद्रा भनिन्छ। निर्वाण मुद्रा गर्दाखेरि जस्तो सुकै मन चञ्चल मनलाई पनि स्थिर बनाउँछ भने थकाइलाई पनि यसले स्थिर बनाइदिन्छ। जस्तो कि तपाईँ आउनुहोस् कि यो निर्वाण मुद्रालाई उल्टा हात यसरी बनाउनुहोस् र उल्टा हात बनाएर यसरी सबै अम्लालाई यसरी भाँच्नुहोस् र यसलाई यसरी सिधा लिएर आउनुहोस् र आफ्नो 2टा आँखाको बीचमा राखिदिनुहोस्। यसरी राख्दाखेरि तपाईँ के हुन्छ भने ऊर्जा सक्रिय बन्छ र सक्रिय बनेर तपाईँलाई कन्सन्ट्रेसन पावर बढ्छ र यसलाई निर्वाण मुद्रा भनिन्छ। र कतिपय बुद्धको मूर्तिहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ यो निर्वाण मुद्रालाई र एकैछिनमा थकाइ पनि मर्छ। म तपाईँलाई फेरि देखाउँछु। यसरी हात लिएर आउनुहोस् र हात लिएर आएर यो हातलाई उल्टा यसरी राख्नुहोस् र यसरी लिएर आएर जुबै अम्लालाई कैँची मार्नुहोस् र तपाईँको बीचको यो चोरी अम्ला जुन चाहिँ तर्जनी छ त्यसलाई चाहिँ 2टा जोड्नुहोस् र यसलाई सुधै घुमाएर लिएर आउनुहोस् र घुमाएर लिएर आएर यहाँ ठ्याक्क 2टा आँखाको बीचमा यहाँ लगाउनुहोस्। यसरी लगाउँदाखेरि एउटा असाध्यै वैज्ञानिक तवरले शरीर ऊर्जाशील बन्छ र भित्र रहेका सुसुप्त ऊर्जाहरू सक्रिय बन्छन् र यसरी चाहिँ तपाईँले कम्तीमा 10 मिनटसम्म बस्नुभयो भने तपाईँले अचम्मको लाभ 21 दिनभित्रमा पाउन सक्नुहुन्छ। यो प्रयोग सिद्ध हो र यसले म आफैले पनि प्रयोग गरेर मेरो आफ्नो शरीरका विभिन्न रोगहरूलाई निवारण गर्न सफल भएँ। प्रिच योर प्र्याक्टिस भनिन्छ र आफ्नै
अभ्यासको क्रमबाट प्राप्त गरेको यो मुद्रा ज्ञानलाई मैले तपाईहरू माझ राखेँ र तपाईँले पनि यो मुद्रालाई अवश्य प्रयोग गर्नुहोला, जसलाई निर्वाण मुद्रा भनिन्छ। के भनिन्छ? निर्वाण मुद्रा भनिन्छ। हवस् त, तपाईँको समय सुखकर होस्। धन्यवाद यो अभ्यास र तपाईँहरूले सुन्नुभएकोमा धन्यवाद।